गर्भावस्थादेखि 8 वर्षसम्म, घरदेखि विद्यालयसम्म, शारीरिकदेखि मानसिक विकाससम्म, समाजदेखि संस्कृतिसम्म बालबालिकाको सर्वाङ्गीण विकास हाम्रो सरोकार। रेडियो कार्यक्रम प्रारम्भिक बाल विकास। प्रारम्भिक बाल विकास तथा शिक्षाका लागि भोइस अफ चिल्ड्रेन र पाक्तास फ्रान्सको संयुक्त अभियान। नमस्कार, कार्यक्रम प्रारम्भिक बाल विकासमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रारम्भिक बाल विकास भन्नासाथ हामीले गर्भावस्थादेखि 8 वर्षसम्मको उमेर समूहलाई बुझ्छौँ र यस अवधिमा बालबालिकाको सर्वाङ्गीण विकासका निम्ति राज्यले कस्ता नीतिहरू लिनुपर्छ र सँगसँगै सरकारी गैर सरकारी स्तरबाट बालबालिकाको समग्र पक्षको विकासका निम्ति के कस्ता प्रयासहरू गर्नु आवश्यक छ भन्ने विषयमा यो कार्यक्रममा हामीले छलफल गर्ने गर्छौँ र यो सन्दर्भमा चर्चा गर्ने भने नेपालको संविधानले प्रारम्भिक बाल विकासको हक हुनेछ भन्ने कुरा उल्लेख गरेको छ, त्यसको ग्यारेन्टी गरेको छ र सँगसँगै राष्ट्रिय योजना आयोगले राष्ट्रिय रणनीति मार्फत बालबालिकाको प्रारम्भिक बाल विकास सम्बन्धी विषयमा काम गर्नका निम्ति केही राष्ट्रिय लक्ष्यहरू तय गरेको छ र 2077 सालदेखि नै यसमा काम भइरहेको छ र 2088सम्म त्यो लक्ष्य हासिल गर्ने उद्देश्य राखिएको छ। यद्यपि अवस्था हेर्ने हो भने सन्तोषजनक छैन। खास गरी देशैभरि भएका प्रारम्भिक बाल विकास केन्द्रहरूको अवस्था दयनीय नै छ। कतिपयले राम्रो ढङ्गले काम गरे पनि विशेष गरी त्यहाँको वातावरण एउटा भौतिक पूर्वाधार र सँगसँगै सिकाइ प्रक्रिया पनि प्रभावकारी हुन नसकेको स्थिति छ र अहिले हामी कहाँ 3 तहका सरकारहरू छन्, सङ्घीय, प्रदेश र स्थानीय तह र विशेष गरी विद्यालय सञ्चालन, प्रारम्भिक बाल विकास केन्द्र सञ्चालनको जिम्मा स्थानीय तहलाई दिइएको छ र भोइस अफ चिल्ड्रेन जो बालबालिकाको हितमा क्रियाशील संस्था हो उसले प्रारम्भिक बाल विकासको सन्दर्भमा विशेष गरी ललितपुरको महालक्ष्मी नगरपालिका र त्यसै गरी सुनसरीको इटहरी नगरपालिका क्षेत्र र त्यहाँ रहेका विद्यालयहरूमा यस सम्बन्धमा काम गरिरहेको छ। भोइस अफ चिल्ड्रेनले यो परियोजना मार्फत आफ्ना उद्देश्यहरू हासिल गर्न कति सफल भएको छ र सँगसँगै प्रारम्भिक बाल विकासको क्षेत्रमा नेपालले तय गरेका लक्ष्यहरू हासिल गर्ने हो भने कस्ता कस्ता पक्षमा सुधारको आवश्यकता छ। आज हामीले यो विषयमा केन्द्रित रहेर भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरेसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर। सबैभन्दा पहिले हामीले चाहिँ यो प्रारम्भिक बाल विकास भनेको के हो, यसलाई कसरी बुझ्ने होइन, कतिपय मानिसहरूमा चाहिँ यो प्रारम्भिक बाल विकास होइन, बालबालिका भन्दाखेरि चाहिँ यो ठ्याक्कै के हो प्रारम्भिक बाल विकास भन्नेमा चाहिँ पर्याप्त जानकारी नभएको स्थिति छ। आम सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ यहाँले भनिदिनु पर्यो कि यो प्रारम्भिक बाल विकास भनेको के हो। धन्यवाद प्रश्नका लागि। हामीले सुन्ने गरेको प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल शिक्षा, यी शब्दहरू उस्तै अथवा फरक जस्तो पनि लाग्न सक्छ। अब खास गरी प्रारम्भिक बाल विकास भनेको हो बालबालिकाको उमेर अनुसार उनीहरूको सामाजिक, सांस्कृतिक, संवेगात्मक, शैक्षिक, शारीरिक विकासहरूमा हुने परिवर्तनलाई हामी प्रारम्भिक बाल विकास भन्दछौँ। र अब प्रारम्भिक बाल शिक्षाको कुरा गर्ने हो भने यिनै प्रारम्भिक विकासलाई बालबालिकाको क्षमता विकास गर्न, क्षमता वृद्धि गर्न गरिने क्रियाकलापहरूलाई चाहिँ हामी प्रारम्भिक बाल शिक्षा भन्दछौँ। जस्तो अब यसमा चाहिँ एउटा बालबालिकाको जीवनमा अथवा हाम्रो आफ्नै कुरा गरौँ, त्यसले चाहिँ कति महत्त्व राख्छ एउटा व्यक्तिको जीवनमा। प्रारम्भिक बाल्य अवस्थामा ऊ कस्तो थियो, कस्तो वातावरणमा हुर्कियो, कस्तो वातावरणमा बढ्यो, कस्तो वातावरणमा पढ्ने अवसर पायो भन्ने कुराले चाहिँ उसको बाँकी भविष्य, उसको जीवनमा चाहिँ कति अर्थ राख्ने देखिन्छ सर? अब वास्तवमा भन्नुपर्दा यो एकदम महत्त्वपूर्ण प्रश्न हो। प्रारम्भिक बाल विकास भनेको बालबालिका अथवा मानव विकासको पहिलो चरण हो। हामीले सबैले बुझ्नुपर्ने कुरा के हो भने प्रारम्भिक बाल विकासमा अथवा आमाको गर्भमा हुँदैदेखि जति लगानी गर्न सक्यौँ, जति बालबालिका को उनीहरूको विकासका लागि काम गर्न सक्यौँ, लगानी गर्न सक्यौँ, अवसरहरू प्रदान गर्न सक्यौँ भने मात्रै उनीहरू भविष्यमा सक्षम, सबल र परिवार, समाज र देशको चाहिँ सक्षम नागरिक बन्न सक्छन्। यसको अर्थ प्रारम्भिक बाल विकास चाहिँ महत्त्वपूर्ण अवस्था हो
र यो चाहिँ मानव विकासको आधारशिला हो। हामीले भन्ने गर्छौँ विभिन्न चरणमा बालबालिकाहरूको चाहिँ मस्तिष्कको विकास पनि यही अवस्थामा विकास भइसकेको हुन्छ। उनीहरूले बाल्यकालमा सिकेका बुझेका जानेका कुराहरूबाट नै भविष्यमा चाहिँ आफ्नो भविष्यको योजना तय गर्ने गर्दछन्। त्यसैले प्रारम्भिक बाल विकास चाहिँ मानव जीवनको महत्त्वपूर्ण अवस्था हो। त्यो अवस्था चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरालाई चाहिँ हाम्रो राज्य संयन्त्रले सरकारले भनौँ कति ध्यान दिएको छ र प्रारम्भिक बाल विकासको कुरा हामीले संविधानमै उल्लेख गऱ्यौँ होइन? हजुर, संविधानमै त्यसको त्यो मौलिक हकको रूपमा उल्लेख गऱ्यौँ। तर प्रारम्भिक बाल विकासको विषय चाहिँ संविधानमा अथवा नीतिगत रूपमा मात्रै त्यो कुरा उल्लेख छ कि व्यवहारिक पक्षमा चाहिँ अवस्था कस्तो पाउनुहुन्छ यहाँले? अब हामीले हाम्रो देशको अघि तपाईँले नि भनिसक्नु संविधानमा बालबालिकाको हकलाई मौलिक हकको रूपमा राखेको छ, जुन कुरा धारा 39मा छ र त्यसमा चाहिँ प्रारम्भिक बाल विकासको हक हुनेछ भन्ने छ। अब हामीले यो सवालमा हेर्ने हो भने नीतिगत रूपमा बाल अधिकारका सवालमा हेर्दा नेपालमा नीति साह्रै राम्रो छ, एकदम असाध्यै राम्रो छ। तर कार्यक्रमका लागि चाहिने बजेट कार्यान्वयनको पक्ष चाहिँ साह्रै फितलो छ। हामीले नीति राम्रो छ भनेर भन्छौँ, राम्रो पनि छ, तर विद्यालयहरूमा गएर हेऱ्यौँ भने प्रारम्भिक बाल विकासको अवस्था साह्रै दयनीय छ। र अब नेपालको सवालमा हेर्ने हो भने जब प्रजातन्त्र आयो 2047 सालपछि, त्योभन्दा अघि पनि विकास त भएका थिए, तर त्योभन्दा पछि एकदम तीव्र रूपमा प्रारम्भिक बाल विकासको अवधारणाले अगाडि बढ्यो र विभिन्न योजनाहरू पनि बने र अहिले चाहिँ राष्ट्रिय योजना आयोगले प्रारम्भिक बाल विकास सम्बन्धी राष्ट्रिय रणनीति भनेर 2077देखि 88 सम्मको 10 वर्षको बनाएको छ। समग्रमा नीति राम्रो छ, कार्यान्वयन चाहिँ एकदम फितलो छ, बजेटको अभाव छ। यसको अर्थ चाहिँ नेपालमा प्रारम्भिक बाल विकासको अवस्था चाहिँ सन्तोषजनक छैन भन्ने? सन्तोषजनक छैन, एकदम हो। तर कतिपय अवस्थामा अब साह्रै हामीले अब फिल्डमा गएर हेर्ने हो भने कतिपय राम्रा पनि छन्, उदाहरणीय पनि छन्, तर समग्रमा हेर्ने हो भने अब ठ्याक्कै तथ्याङ्क त छैन, तर 90% भन्दा बढी बाल विकास केन्द्रहरूको अवस्था चाहिँ नाजुक नै छ। यो चाहिँ अब यसमा चाहिँ जस्तो संविधानमा पनि अब समान अवसर प्राप्त हुने भन्ने कुरा रहेछ, राष्ट्रिय योजना आयोगको रणनीतिमा पनि त्यही कुरा देखिन्छ। अब यो स्वास्थ्यको कुरा गरौँ, पोषणको, सुरक्षाको होइन, संरक्षणको, उनीहरूको चाहिँ संवेगात्मक पक्षको विकासको कुरा गर्ने हो भने अब नेपालको सन्दर्भमा यहाँहरूले यो क्षेत्रमा काम गरिरहँदाखेरि त्यो चाहिँ समान रूपमा अवसर उपलब्ध छ बालबालिकालाई? प्रारम्भिक बाल विकासका सन्दर्भमा चाहिँ उसलाई एउटा चाहिँ प्रारम्भिक बाल विकास केन्द्रसम्म पुग्नेदेखि लिएर उसको चाहिँ बाँकी पोषणदेखि लिएर स्वास्थ्यसम्मको विकासका सन्दर्भमा चाहिँ सरकारले अघि सारेका नीतिहरूमा चाहिँ त्यो समान अवसर प्राप्त छ अहिले? अब समान अवसर प्राप्त छ भनेर भन्न सक्ने अवस्था छैन, किनभने यो प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीतिको प्रमुख उद्देश्य भनेको बालबालिकाको स्वास्थ्य संरक्षण, स्याहार, सुरक्षा र प्रारम्भिक सिकाइका अवसरहरू प्रदान गर्नु हो। र यो हिसाबले हेर्दाखेरि हामीले हाम्रो जस्तो देशको भौगोलिक अवस्था भएको हिमाल, पहाड, तराई जुन छ, यी अवस्थालाई हेर्ने हो भने त्यहाँ समान अवसर छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ समान अवसर के कारणले छैन भने हामीसँग पर्याप्त बजेट र त्यो कार्यान्वयनको अवस्था साह्रै फितलो छ। किनभने कतिपय बालबालिकाले बिहान 1 घन्टा हिँडेर बाल विकास केन्द्र पुग्नुपर्ने हुन्छ, 2 घन्टा हिँडेर पुग्नुपर्ने अवस्था छ। त्यहाँ चाहिँ कुनै सुविधा छैन, कुनै अवस्था छैन। होला तराईमा अलि सजिलो होला, तर पहाड र हिमालको कुरा गर्दाखेरि भौगोलिक विकटता छ। र तराईकै कुरा पनि अब हामीले यो फिल्डमा अनुगमन गर्दाखेरि
फिल्ड भिजिटमा जाँदाखेरि पनि त्यहाँको अवस्था नै दयनीय पाएका छौँ विभिन्न हिसाबले। त्यसको कारण चाहिँ यस्तो बाधा अथवा चुनौती भने त्यसको कारण चाहिँ के हुन्छ? एउटा अभिभावकको कुरा पनि होला त्यसमा, होइन? हजुर। एउटा पारिवारिक स्तरको पनि कुरा होला। हजुर। अर्को त्यहाँको चाहिँ स्थानीय सरकारले कसरी काम गरिराखेको छ भन्ने कुरा पनि होला। यहाँहरूले आइडेन्टिफाई गर्दाखेरि चाहिँ यो कारणले चाहिँ हुन सकेका छैन है, त्यहाँसम्म केन्द्रसम्म बालबालिका पुग्न सकेका छैनन्, पुगे पनि राम्रो व्यवस्था छैन भन्ने कुरामा चाहिँ चुनौतीको रूपमा चाहिँ के देख्नु भएको छ? अब यो विषयमा हामीले यस्तो काम गर्दाको अनुभव र विभिन्न अध्ययन अनुसन्धानबाट पनि थाहा भएका मुख्य विषयहरू के हुन् भने सरकारले शिक्षामा लगानी पनि कम गरेको छ। उदाहरणको लागि अहिले हेर्ने हो भने कुल बजेटको लगभग 12% बजेट शिक्षामा लगानी गरेको छ, तर त्यो सबै चाहिँ कर्मचारी शिक्षकहरूको तलब र भौतिक निर्माणमा मात्रै खर्च हुन्छ र गुणस्तरीय शिक्षाका लागि केही पनि लगानी छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब चुनौतीहरू के छन् भने पहिलो कुरा भौतिक संरचनाको अभाव छ। प्रारम्भिक बाल शिक्षाका केन्द्रहरू हेर्ने हो भने अब भन्दा लाज मर्नुहुन्छ, त्यो बाख्राको खोर जस्तो छ काहीँ त। हामीलाई एकदम अब दुःख लाग्छ त्यस्तो देख्दाखेरि। एउटा भौतिक सुविधा भौतिक संरचनाको कुरा छ। दोस्रो चाहिँ सिकाइका सामग्रीहरू छैनन्। भौतिक अवस्था नभइसकेपछि सामग्रीको कुरै भएन। त्यसपछि अर्को जो प्रारम्भिक बाल केन्द्रहरूमा पढाउने शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई तालिमको व्यवस्था छैन, दक्ष शिक्षकहरू हुनुहुन्न। उहाँ शिक्षकहरूलाई चाहिँ कस्तो छ भने तलब पनि राम्रोसँग दिइँदैन। अब त्यस्तो चाहिँ मानव संसाधन भइसकेपछि कसरी गुणस्तरीय शिक्षा ती साना बालबालिकाले पाउँछन् त्यो कुरा छ। र दोस्रो कुरा अभिभावकहरूमा नि चेतनाको कमी छ। त्यो चाहिँ विद्यालयले सरकारी पक्षबाट अभिभावकलाई जागरुक बनाउनु पर्ने कुराहरू छन्। र अर्को कुरा के छ भने यो शिक्षामा एकदम व्यापारीकरण भयो। अलि पैसावाला व्यक्तिहरूले आफ्ना छोराछोरी प्राइभेट स्कुलमा पठाउने भए, अलिक गरिब आर्थिक अवस्था कमजोर भएको परिवारहरूले सरकारी स्कुलमा पठाउनुहुन्छ। उहाँहरूको फुर्सद छैन, उहाँहरूलाई बिहान बेलुका खानालाई कमाउन जानुपर्छ। बालबालिका छोराछोरी पढुन् नपढुन् मतलब छैन। त्यही भएर त्यहाँ अभिभावकको जहाँ चाहिँ सहभागिता छैन, त्यही कारणले नै यो प्रारम्भिक बाल शिक्षा चाहिँ अलि ओझेलमा परेको छ। एउटा त अभिभावकको भूमिका महत्त्वपूर्ण हुन्छ, यहाँले उल्लेख गर्नुभयो। अर्कोतिर हामीले चाहिँ धेरै आशा गरेको विषय भनेको हामी कहाँ चाहिँ स्थानीय तहहरू छन् र विशेष गरी शिक्षाको सन्दर्भमा त्यहाँका विद्यालय सञ्चालनको सन्दर्भमा स्थानीय तहहरूलाई जिम्मेवारी दिइएको छ, होइन? सङ्घीय व्यवस्थामा हामी रहेको यो स्थितिमा स्थानीय तहहरूले चाहिँ कति गम्भीरतापूर्वक यो विषयलाई ग्रहण गरेका छन्? यहाँहरूले उनीहरूसँगको समन्वयमा काम गर्दाखेरि भूमिकाका हिसाबले कस्तो पाउनु भएको छ? स्थानीय तहहरू चाहिँ कति जिम्मेवार छन् यो विषयमा? अब अहिले हाम्रो देश सङ्घीय संरचनामा गइसकेपछि प्रारम्भिक बाल शिक्षा कार्यान्वयन र व्यवस्थापनको अधिकार स्थानीय तहलाई गएको छ। जुन कुरा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074मा प्रष्टसँग लेखिएको छ। र अब अहिले जुन हामी सङ्घीय संरचना गयौँ, स्थानीय तहलाई धेरै अधिकार भयो र त्यसको काहीँ सदुपयोग भएको छ, काहीँ दुरुपयोग पनि भएको हामीले पाएका छौँ। किनभने शिक्षाका सवालमा स्थानीय तह एकदम गम्भीर हुनुपर्ने हो। कतिपय ठाउँमा साह्रै राम्रो सहयोग गर्नुभएको छ स्थानीय तहले, कतिपय ठाउँमा चाहिँ खासै वास्ता गर्नुभएको छैन। यो चाहिँ पालिकाको काम हो, सङ्घ संस्था किन चाहियो भने जस्तो पनि उहाँहरूको प्रत्यक्ष रूपमा नभने पनि अप्रत्यक्ष रूपमा त्यस्तो भाव चाहिँ हामीले पाउँछौँ। तर स्थानीय तहले प्रारम्भिक बाल शिक्षा व्यवस्थापनका लागि जिम्मा लिनुपर्ने हो। जुन कुरा ऐनमै आइसकेको छ त्यो कुरा चाहिँ प्रभावकारी रूपमा भएको पाइँदैन। र भर्खर अब सङ्घीयतामा गएर त्यसको अभ्यास गर्न लागेको भएर धेरै मागहरू, धेरै डिमान्डहरू, यो जनताहरूबाट धेरै आशाहरू भएको हुनाले यो शिक्षाको सवाल चाहिँ एकदम कमजोर भएको छ। किनभने ती बालबालिका आफै आवाज उठाउन सक्दैनन्,
उनीहरूको अभिभावकले आवाज उठाउनुपर्छ। अभिभावकलाई खास गरी अब अलि भौतिक संरचना अलि देखिने खालको चाहिँ विकासहरूमा अभिभावकहरू पनि समुदायका जनताहरू पनि अथवा राजनीतिक दलका अथवा जनप्रतिनिधिहरू पनि त्यो देखिने खालका विकासमा मात्रै लाग्नुभएको छ। त्यही भएर यो प्रारम्भिक बाल शिक्षा चाहिँ स्थानीय तहमा पनि ओझेलमा परेको छ। कुरा चाहिँ राम्रो हुन्छ, काहीँ नीति पनि राम्रो बनेको छ, तर कार्यान्वयनको पक्ष चाहिँ कमजोर छ। यसमा जस्तो अनुगमन प्रणाली चाहिँ कति प्रकारको, जस्तो यहाँले प्रारम्भिक बाल विकास केन्द्रहरूको जुन कुरा गर्नुभयो होइन, त्यो समुदायमा पनि छ, त्यो विद्यालयमा पनि छ, तर ठुलो सङ्ख्यामा प्रारम्भिक बाल विकास केन्द्रहरू छन्, करिब 36,000 माथि भनिन्छ होइन। त्यसको चाहिँ कसरी चलिरहेका छन्, तिनीहरूको अवस्था के छ भन्ने कुरामा चाहिँ अनुगमन प्रणाली चाहिँ कति प्रभावकारी छ? अब खास गरी प्रारम्भिक बाल विकास राष्ट्रिय रणनीति अनुसार प्रारम्भिक बाल शिक्षा सम्बन्धी व्यवस्थापन गर्नका लागि चाहिँ राष्ट्रिय सङ्घीय तहदेखि स्थानीय तह वडासम्म प्रारम्भिक बाल विकास समिति बन्नुपर्छ भनेर त्यो रणनीतिमा व्यवस्था गरेको छ। र अब मलाई लाग्छ बिरलै पालिकाहरूमा चाहिँ त्यो प्रारम्भिक बाल विकास समिति बनेको होला। त्यो त वडासम्मै बनाउने भनिएको छ, वडासम्मै बनाउने भनेको छ, तर त्यो बनेको छैन। कतिपय पालिकामा त्यो थाहा पनि छैन, ओहो यस्तो रणनीति पनि छ र भन्ने छ। त्यही भएर त्यो जुन अब सङ्घीय स्तरदेखि वडासम्म हुनुपर्ने समिति बनेको छैन। अब त्यो देख्दाखेरि हामीलाई थाहा हुन्छ कि यो अनुगमनको प्रणाली साह्रै फितलो छ। तर जहाँ स्थानीय तह छ, नगरपालिका गाउँपालिकामा त्यहाँ शिक्षा शाखा छ। शिक्षा शाखाले समग्र रूपमा प्रारम्भिक बाल विकास केन्द्र र अरू विद्यालयहरूलाई पनि अनुगमन गरेको पाइन्छ। अब तर त्यो कस्तो छ भने अनुगमन चाहिँ नाम मात्रको अनुगमन हामीले हेर्दाखेरि जस्तो अब भौतिक पूर्वाधारका कुराहरूलाई पनि त्यति ध्यान दिएको पाइँदैन। अनि सिकाइ सामग्रीको कुरा भयो, शिक्षकहरूको तालिमका कुरा, तालिमलाई व्यवहारमा प्रयोग गरेको कुरा, त्यो कुरामा अनुगमन भएको पाइँदैन। र अर्को कुरा चाहिँ अब अनुगमन हुँदाखेरि पनि कस्तो हुने रहेछ भने यो जुन विद्यालय अलि सक्रिय छ, उनीहरू जो सम्पर्कमा हुन्छ ती विद्यालयमा अलि बढी जाने, जो विद्यालयका शिक्षक प्रधान अध्यापकहरू सक्रिय हुनुहुन्न उहाँहरूकोमा अलि धेरै त्यो ओझेलमा परेको जस्तो त्यो किसिमले चाहिँ अब अनुगमन प्रणाली पनि फितलो भयो र जो पहुँचमा आयो उसले सेवा पायो, उसले सुविधा पनि पायो र अवस्था चाहिँ यस्तो छ। अनुगमन प्रणाली चाहिँ कमजोर छ। अर्को जस्तो सिकाइको प्रक्रिया जुन छ नि, सिकाइको प्रक्रियामा चाहिँ हामी कहाँ एउटा विगतमा चाहिँ एउटा मान्यता थियो, त्यो चाहिँ बच्चाहरूलाई गाली गरेर पिटेरै तह लाउनुपर्छ भन्ने खालको एउटा त्यो खालको मनोसामाजिक एउटा चाहिँ हाम्रो स्थिति थियो, त्यो खालको मनोविज्ञान थियो होइन अभिभावकहरूमा। अहिले जस्तो प्रारम्भिक बाल विकासको कुरा गर्दाखेरि बच्चाहरूलाई यसरी पढाउनुपर्छ, यसरी सिकाउनुपर्छ, उनीहरूलाई यो सिकाइ प्रक्रियामा यसरी समावेश गर्नुपर्छ, त्यसले गर्दाखेरि यो विषयलाई उनीहरूले बुझ्छन् भन्ने कुरामा चाहिँ सिकाइ प्रक्रियामा यो प्रारम्भिक बाल विकास केन्द्रहरू सञ्चालन भइसकेपछि, त्यससँग सम्बन्धित शिक्षकहरूको व्यवस्थापन भइसकेपछि यसमा चाहिँ केही चेन्जेस आएको छ, केही परिवर्तन छ? वास्तवमा भन्नुपर्दा परिवर्तनहरू धेरै छन्। शिक्षकहरूले पनि तालिम लिनुभएको छ कतिपय सवालमा, तर व्यवहारमा कार्यान्वयन गर्न गाह्रो। जस्तो उदाहरणको लागि प्रारम्भिक बाल विकास केन्द्रमा बालबालिकालाई खेलाउनका माध्यमबाट, स्थानीय स्तरमा भएका सामग्रीहरूको माध्यमबाट सिकाउनुपर्छ हाम्रो रणनीति अनुसार। प्रयोगात्मक खालको त्यो सहजीकरणको पुस्तिका पनि छ। हामी भोइस अफ चिल्ड्रेनले पनि शिक्षा मन्त्रालयको स्रोतको आधारमा चाहिँ बनाएका छौँ। तर कस्तो छ भने शिक्षकहरूले एउटा कुरा सिक्नुहुन्छ, व्यवहारमा उतार्न खोज्नुहुन्छ खेलको माध्यमबाट, नाचगानको माध्यमबाट, अनि विभिन्न अरू क्रियाकलापहरूको माध्यमबाट। तर अभिभावकहरू चाहिँ के भन्नुहुँदो रहेछ भने हाम्रो छोराछोरीलाई शिक्षकहरूले पढाउनु नै भएन, होमवर्क नै दिनु भएन, उनीहरूले पढ्न त लेख्नै जान्दैन भन्ने त्यो किसिमको चाहिँ अवस्था रहेछ। अनि हामीले त्यो विषयमा जहाँ हामीले काम गरेका छौँ, भोइस अफ चिल्ड्रेनले काम गरेको छ, त्यहाँ चाहिँ शिक्षक अभिभावक सबैजनालाई राखेर हामीले छलफल गरेर प्रारम्भिक बाल विकासमा सिकाउनु पर्ने कुरा चाहिँ यसरी हो भनेर छलफल गर्दा अभिभावकहरूले बुझ्नुभएको छ। तर कस्तो भने
प्राइभेट स्कुलले सानैदेखि पढाउने भयो, रटाउने भयो, सरकारी स्कुलले नरटाउने भयो, नपढाउने भयो भनेर त्यो समुदायमा चाहिँ त्यस्तो अवस्था रहेछ। र खास भन्ने हो भने शिक्षकहरूको सिकाइको कुरा चाहिँ त्यो बालबालिकामा प्रयोग गर्न नपाएको अभिभावकहरूको पनि त्यो गुनासो हामीले पाएका छौँ। तर यसमा चाहिँ सरकारी स्तरबाटै खास गरी स्थानीय तहबाट नै अभियान चलाउनुपर्छ। प्रारम्भिक बाल विकासको महत्त्व, त्यसमा सिकाउने कुरा र त्यो अब खेलका माध्यमबाट अरू विभिन्न सृजनात्मक क्रियाकलापका माध्यमबाट चाहिँ सिकाइ हुन्छ भन्ने कुरा सिकाउन चाहिँ एउटा अभियानै चलाउनु पर्ने अवस्था चाहिँ छ। यो भनेको चाहिँ अभिभावकको हकमा पनि यो कुरा लागु हुन्छ। अभिभावकलाई पनि बुझाउनु पर्यो, सँगसँगै त्यो शिक्षकहरूलाई पनि बुझाउनु पर्यो। हजुर, एकदम। त्यसो हुँदाखेरि परिणाम निस्किन सक्छ। अब अलिकति हामी चाहिँ जस्तो यो रणनीतिको कुरा गर्ने हो भने यो रणनीतिलाई यहाँले जति नजिकबाट यसको अध्ययनहरू गर्नुभएको छ, अब अघि पनि हामीले उल्लेख गरौँ पालिकामा, वडामा होइन, वडा स्तरीय प्रारम्भिक बाल विकास समिति गठन गर्ने भनिएको छ होइन, त्यसको कार्यान्वयन त कमजोर छ भन्ने हामीले कुरा गरिसक्यौँ। अर्को सँगसँगै कतिपय बालबालिकाको चाहिँ त्यो बाल विकास केन्द्रसम्म पनि पहुँच नहुने जुन खालको स्थिति छ, खेल्ने सामग्रीहरूको कमी छ, त्यसपछि कक्षा कोठामा बस्ने ठाउँको अभाव छ होइन, अभिभावकमा चेतनाको कमी छ। तर यो सँगसँगै पनि केही न केही पक्षमा चाहिँ हामीले अलिकति थोरै भए पनि प्रगति गरेका छौँ भन्ने विषय चाहिँ के हुनसक्छ यसमा प्रारम्भिक बाल विकास सन्दर्भमा नेपाल? अब नेपालको सन्दर्भमा कुरा गर्ने भने हामीले अघि पनि छलफल गऱ्यौँ। अब कतिपय कुराहरू धेरै कमजोर भन्यौँ, कतिपय कुरा राम्रो पनि छ। उदाहरणको लागि 79 सालको भर्ना दर हेर्ने हो भने, कक्षा 1 को भर्ना दर हेर्ने हो भने 70% बालबालिकाले बाल विकास केन्द्रबाट आएर एक कक्षामा भर्ना गरेको त्यो तथ्याङ्क छ। त्यो राम्रो कुरा हो, किनभने उनीहरू बाल विकास केन्द्रमा गएर त्यहाँ चाहिँ खेल्ने, सिक्ने, पढ्ने, विभिन्न कुरा अवलोकन गर्ने त्यो कुराहरूको थोर बहुत त अवसर पाएका छन्। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो महत्त्वपूर्ण पक्ष हो। 70% बालबालिका जो प्रारम्भिक बाल शिक्षा केन्द्रबाट पास आउट भएर एक कक्षामा आएका छन्, त्यो राम्रो कुरा एउटा। र दोस्रो कुरा चाहिँ के छ भने सरकारले रणनीति बनाएको छ, अनि कतिपय स्थानीय तहहरूले पनि आफूले लगानी गर्ने प्रयासहरू गरेका छन्। अनि जस्तो सङ्घीय सरकार यो राष्ट्रपति विद्यालय सुधार आयोजना र प्रदेश सरकारका शिक्षा सुधार आयोजना र विभिन्न अन्तर्राष्ट्रिय विकासका साझेदार संस्थाहरू मार्फत पनि विभिन्न पालिकामा प्रारम्भिक बाल शिक्षा सुधारका लागि कामहरू भएका छन्। हामीले आशा गर्नुपर्ने अवस्था छ। तथापि तर अवस्था दयनीय छ र अब यो सवालमा चाहिँ हामीले सबै लागि पर्नुपर्छ। सिधा चाहिँ यसमा धेरै काम गर्न बाँकी छ भन्ने कुरा हो। नीति राम्रो छ, कार्यान्वयनको पक्ष र बजेट र कार्यान्वयनको पक्ष चाहिँ फितलो छ। अर्को चाहिँ हामी कहाँ जहिले पनि एउटा बहस हुने गर्छ कि हामी कहाँ पठन पाठनको प्रक्रिया होइन, सिकाइको प्रक्रिया चाहिँ बालमैत्री भएन भन्ने त्यो रूपमा गुनासो अथवा चाहिँ प्रतिक्रियाहरू आउने क्रम अहिले पनि जारी छ होइन। जस्तो अब प्रारम्भिक बाल विकास केन्द्रमा हामीले चाहिँ खेल सामग्रीदेखि लिएर नाचगान लगायतका अरू माध्यमबाट उनीहरूलाई सिकाए जस्तै भोलि त्यसपछि उनीहरू कक्षा 1 मा पुगिसकेपछि हामी कहाँ चाहिँ समग्र शिक्षा त्यसमा बुझाउने कुरा सिकाइ प्रक्रियामा चाहिँ त्यो कति बालमैत्री छ भन्ने लाग्छ यहाँलाई, के पाउनुहुन्छ? अब यो पनि कस्तो छ भने विद्यालय, मैले अघि पनि भनिसकेको छु, विद्यालय प्रशासन कर्मचारी र प्रधान अध्यापक विद्यालय व्यवस्थापन समिति अलिक सक्रिय भएको ठाउँमा चाहिँ बालमैत्री विद्यालय र बालमैत्री कक्षा कोठाहरू र बालमैत्री सिकाइ पद्धतिहरू अवलम्बन भएका छन्। तर कतिपय विद्यालयहरू भौतिक अवस्थाको कुरा, अर्को चाहिँ भौगोलिक विकटताका कुराले गर्दाखेरि अब नाजुक अवस्थामा छन्। उदाहरणको लागि हामीले अलि पहाडतिरका हिमालतिरका विद्यालय हेऱ्यौँ भने बस्ने बेन्च पनि छैन, बर्खाको बेलामा पानी चाहिँ कक्षा कोठाभित्र मात्रै आउने, बाहिर नजाने त्यस्तो अवस्थाका विद्यालयहरू पनि छन्। तर समग्रमा कस्तो भने स्रोतहरूको कमी छैन, तर त्यसको व्यवस्थापन र त्यसको चाहिँ समान वितरणको अभावले
चाहिँ हामीले दुःख पाएका छौँ र हाम्रा बालबालिकाले दुःख पाएका छन् जस्तो लाग्छ मलाई। अब यहाँहरूले चाहिँ यसको अब नीतिगत पक्षमा व्यावहारिक पक्षमा चाहिँ यो कुरामा सुधार गर्न सकियो भने अझ बढी प्रभावकारी हुन्छ, राम्रो हुन्छ भन्ने कुरामा चाहिँ यहाँको आफ्नो केही सुझाव छ यसमा? अब खास गरी नीति राम्रो छ। नीतिमा चाहिँ अहिले तत्कालको अवस्थामा नीतिमा सुधार गर्नुपर्ने पर्दैन जस्तो लाग्छ मलाई। र अब त्यो नीतिको चाहिँ नीति अनुसारको कार्यक्रम र कार्यक्रम अनुसारको बजेट भयो भने र कार्यान्वयनको पक्ष चाहिँ स्थानीय तहले गर्ने हो। र यो खास गरी कार्यक्रम राम्रो बनाउने र बजेट राम्रो विनियोजन हुने हो भने चाहिँ सुधार आउँछ। र अब अहिले चाहिँ बालबालिकामा लगानी भनेर यो नारा नै छ, राष्ट्रिय बाल अधिकार परिषदले बनाएको नारा छ। अब त्यो अनुसार चाहिँ लगानी बढाउनुपर्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ बाल विकास केन्द्रहरूको अवस्था सुधार गर्नुपर्छ। त्यो अवस्था सुधार गर्नलाई हामीलाई बजेट चाहियो। बजेट मात्रै पनि भएर भएन, त्यसको राम्रो कार्यान्वयन चाहियो। त्यहाँ चाहिँ अब त्यो बजेट र कार्यान्वयनको बिचमै पनि अब बदमासी भयो भने त्यो पनि राम्रो भएन। र अर्को कुरा चाहिँ जो शिक्षकहरू हुनुहुन्छ बाल विकास केन्द्रमा काम गर्ने, उहाँहरूलाई प्रभावकारी तालिम चाहिँ फेरि अन द स्पट कक्षा कोठामै चाहिँ उहाँहरूलाई तालिम दिनुपर्छ। त्यो सामग्रीहरूको व्यवस्थापन जुन यो शिक्षा विभाग अन्तर्गत प्रारम्भिक बाल विकासका लागि चाहिँ चाहिने सामग्रीहरूको जुन सूची छ त्यो अनुसारको सामग्रीहरू व्यवस्थापन गर्ने, अनि त्यो अनुसारको सामग्रीको तालिम दिने शिक्षकहरूलाई र अनि विद्यार्थीहरू जो हुनुहुन्छ उहाँहरूलाई पनि त्यही प्रयोग गरेर हामीले सिकायौँ भने गुणस्तरीय शिक्षा हुन्छ प्रारम्भिक बाल विकास केन्द्र मार्फत। र अर्को कुरा के छ भने यो विद्यालय व्यवस्थापन समिति उनीहरू पनि सक्रिय हुनुपर्छ। खास गरी मोनिटरिङ अनुगमन मूल्याङ्कन गर्ने काम उहाँहरूको हो र त्यो पनि सक्रिय हुनुपर्छ। र अर्को कुरा स्थानीय तहले आफ्नो जिम्मेवारी हो, मेरो पालिकामा शिक्षाको गुणस्तर र मेरा पालिकामा भएका बालबालिका जसलाई चाहिँ प्रारम्भिक बाल विकासको आवश्यकता छ उनीहरूको लागि चाहिँ मैले काम गर्नुपर्छ, हामीले काम गर्नुपर्छ भन्ने पालिकाले पनि अपनत्व लिएर एकदम जिम्मेवार भयो भने राम्रो हुन्छ। र अर्को कुरा अभिभावकहरू पनि सक्रिय हुनुपर्छ। त्यसमा चाहिँ पालिका अथवा विद्यालयले अभिभावकलाई अभिभावकीय शिक्षाको बारेमा तालिम दिनुपर्छ। जुन हाम्रो यो शिक्षा विभाग पाठ्यक्रम विकास केन्द्रले बनाएको छ अभिभावकीय शिक्षा भन्ने एउटा प्याकेज नै छ। त्यो चाहिँ अनिवार्य रूपमा लागू गर्नु भनेर परिपत्र पनि जारी भएको छ, तर कतिपय स्थानीय तहमा त्यो थाहा पनि छैन। र स्थानीय तह अलि सक्रिय भएर चाहिँ अभिभावकीय शिक्षालाई प्रवर्धन गरेर अगाडि बढ्यो भने बाल विकास केन्द्रहरूको चाहिँ सुधार हुन्छ जस्तो लाग्छ मलाई। यहाँको महत्त्वपूर्ण समयका निम्ति धेरै धेरै धन्यवाद। कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरे। उहाँसँग हामीले विशेष गरी प्रारम्भिक बाल विकास, त्यसमा सरकारले तय गरेका लक्ष्य र अहिलेको अवस्था र त्यसमा थप सुधार ल्याउनका निम्ति गर्नुपर्ने प्रयासहरूमा केन्द्रित रहेर कुरा गऱ्यौँ। कार्यक्रमको अर्को भागमा हामीले उपनिर्देशक घिमिरेसँग प्रारम्भिक बाल विकासको सन्दर्भमा भोइस अफ चिल्ड्रेनले सञ्चालन गरिरहेको परियोजना, त्यसको प्रभावकारिता र परिणामको विषयमा कुरा गर्नेछौँ। हामीलाई सुन्दै रहनुहोला।